नमस्ते सबैजनालाई। म निशान्त यादव। आज मैले अर्को मिक्स डिजाइनको भिडियो लिएर आएको छु। यसभन्दा पहिला मैले मिक्स डिजाइनमा DOE मेथडबाट मिक्स डिजाइन गरेको थिएँ भने आज मैले IS मेथडमा फोकस भएर मिक्स डिजाइनको एउटा क्वेसन गराउन गइरहेको छु र आजको क्वेसन यो रहेको छ, जुनमा चाहिँ हामीले कन्क्रिट मिक्स फर RCC डिजाइन गर्नुपर्ने छ IS मेथडबाट। र यो क्वेसन गर्नुभन्दा पहिला यसको केही स्टेप्सहरू छ जुन चाहिँ हामीले जान्नुपर्ने हुन्छ यो क्वेसन सोल्भ गर्नुभन्दा अगाडि। त्यसै कारण हामी पहिला स्टेप्समा जाउँ। स्टेप्सको पहिलो नम्बरमा छ डिटरमाइन द टार्गेट स्ट्रेन्थ बेस्ड अन 28 डेज क्यारेक्टरिस्टिक्स स्ट्रेन्थ। हामीले 28 डेज क्यारेक्टरिस्टिक स्ट्रेन्थमा यो क्यारेक्टरिस्टिक स्ट्रेन्थबाट हामीले टार्गेट स्ट्रेन्थ हामीले निकाल्नु पर्ने हुन्छ पहिलो स्टेपमा। दोस्रो स्टेपमा छ डिटरमाइन द मिनिमम वाटर सिमेन्ट रेसियो एन्ड चेक फर द ड्युरेबिलिटी कन्डिसन। मिनिमम वाटर सिमेन्ट रेसियो निकाल्ने हो र त्यसलाई निकालिसकेपछि ड्युरेबिलिटी कन्डिसनबाट हामीले चेक गर्नुपर्ने हुन्छ र जुनबाट मिनिमम हुन्छ दुईटै भ्यालु जुन निस्किन्छ त्यहाँबाट हामीले जुन मिनिमम हुन्छ त्यही वाटर सिमेन्ट रेसियो हाम्रो हुन्छ। र तेस्रो नम्बरमा छ डिटरमाइन द एमाउन्ट अफ इन्ट्र्याप्ड एयर फर द म्याक्सिमम साइज अफ एग्रिगेट। अब यो मेथडबाट के हुन्छ भने हामीले इन्ट्र्याप्ड जुन एयर हुन्छ त्यो पनि हामीले निकाल्नु पर्ने हुन्छ, किनभने एग्रिगेट जब त्यसको साइज ठुलो हुन्छ त्यसको वरिपरिमा के हुन्छ इन्ट्र्याप्ड एयर पनि बसेको हुनसक्छ। त्यसको एमाउन्ट हामीले पनि निकाल्नु पर्ने हुन्छ र फर्दर क्याल्कुलेसन गर्न लागि हामीलाई पनि यो इन्ट्र्याप्ड एयरको एमाउन्ट हामीलाई थाहा हुनु जरुरी छ यो मेथडमा। फोर्थ स्टेपमा छ द वाटर कन्टेन्ट एन्ड द पर्सेन्टेज अफ स्यान्ड आर सेलेक्टेड बेस्ड अन द वाटर सिमेन्ट रेसियो, वर्केबिलिटी एन्ड म्याक्सिमम साइज अफ एग्रिगेट। यो स्टेपमा के भनिएको छ भने वाटर सिमेन्ट र पर्सेन्टेज स्यान्ड आर सेलेक्टेड केमा बेस्ड भएर भने पछाडि वाटर सिमेन्ट रेसियो, वर्केबिलिटी एन्ड म्याक्सिमम साइज अफ एग्रिगेट। फिफ्थ स्टेपमा छ मेक द एडजस्टमेन्ट इन द वाटर कन्टेन्ट एन्ड द पर्सेन्टेज अफ द फाइन एग्रिगेट फर अदर कन्डिसन्स। यहाँ केही टेबल्सहरू प्रोभाइडेड छ IS मेथडमा, त्यहाँबाट हामीले वाटर कन्टेन्टमा एन्ड पर्सेन्टेज अफ फाइन एग्रिगेटमा हामीलाई यो दुईवटा कुरामा हामीलाई केही एडजस्टमेन्टहरू गर्नुपर्ने हुन्छ, जुन चाहिँ टेबल अनुसारमा 4वटा क्याटेगोरी छ। त्यो क्याटेगोरीहरूमा केमा त्यो एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ त्योहरू हामीले अहिले क्वेसन सोल्भ गर्ने बेलामा मैले त्यहाँ एक्सप्लेन गर्नेछु। सिक्स्थ स्टेपमा छ डिटरमाइन द सिमेन्ट कन्टेन्ट फर वाटर सिमेन्ट रेसियो एन्ड फाइनल वाटर कन्टेन्ट आफ्टर एडजस्टमेन्ट एन्ड चेक फर द ड्युरेबिलिटी कन्डिसन। हामीले एडजस्टमेन्ट यो फिफ्थ स्टेपमा एडजस्टमेन्ट गरिसके पछाडि हामीले के फाइन्ड आउट गर्नुपर्ने हुन्छ भने सिमेन्ट रेसियो फर वाटर सिमेन्ट रेसियो, सिमेन्ट कन्टेन्ट फर वाटर सिमेन्ट रेसियो, जुन हामीले वाटर सिमेन्ट रेसियो निकालेको हुन्छ त्यहाँबाट हामीले के निकाल्नु पर्यो भने सिमेन्ट कन्टेन्ट निकाल्नु पर्यो र फाइनल वाटर कन्टेन्ट आफ्टर एडजस्टमेन्ट। आफ्टर एडजस्टमेन्टबाट फाइनल वाटर कन्टेन्ट जुन हुन्छ त्यहाँबाट निस्किन्छ र त्यो निस्केको हामीले के कहाँबाट चेक गर्नुपर्छ भने ड्युरेबिलिटी कन्डिसनबाट हामीले त्यो चेक गर्नुपर्ने हुन्छ। यो हाम्रो भयो सिक्स्थ स्टेप। अब अर्को स्टेपमा जाउँ। अर्को स्टेप 7 स्टेपमा डिटरमाइन द क्वान्टिटी अफ कोर्स एन्ड फाइन एग्रिगेट फ्रम दिज इक्वेसन्स। कुन इक्वेसनबाट? यो दुईवटा इक्वेसनबाट। यो दुईवटा इक्वेसन्स लगभग पुरा सेम छ। डिफरेन्स कहाँ छ भने यहाँ 1/p छ, यहाँ 1/1 माइनस p छ, यहाँ FA छ, यहाँ CA छ, अरू सब सेम छ। यहाँ SFA, यहाँ SCA। यहाँ भएको सबै टर्म्सहरूको आफ्नै युजुअल मिनिङ्स छ।
मैले डिफ्रेन्स पनि यहाँ पत्ता लगाएको थिएँ दुईवटा इक्वेसन्समा के डिफ्रेन्स छ भनेर मैले यहाँ र यहाँ यो डिफ्रेन्स छ र यो डिफ्रेन्स छ यो सबैको आफ्नै युजुअल्स मिनिङ छ त्यो मैले अब यो नोट डाउन गर्नुहोस् यसको मिनिङ्स अब भन्छु यहाँ लेखिएको छ वेयर यो भी जुन थियो दुईवटा इक्वेसन्समा त्यसको मिनिङ के छ भने एब्सोल्युट भोल्युम और नेट भोल्युम अफ द फ्रेस कन्क्रिटको नेट भोल्युम अथवा एब्सोल्युट भोल्युम एससी भनेको स्पेसिफिक ग्राभिटी अफ सिमेन्ट स्पेसिफिक ग्राभिटी अफ द सिमेन्ट कति हुन्छ भने 3.15 हुन्छ डब्लु भनेको मास अफ वाटर केजी पर मिटर क्युब अफ कन्क्रिट सी भनेको मास अफ सिमेन्ट केजी पर मिटर क्युब अफ कन्क्रिट पी भनेको रेसियो अफ फाइन एग्रिगेट टु द टोटल एग्रिगेट बाई एब्सोल्युट भोल्युम एफए कमा CA equals to total masses of the fine aggregate and coarse aggregate kg per meter cube केमा हुन्छ kg per meter cube मा हुन्छ of concrete respectively SFA SCA भनेको specific gravity of saturated surface dry SST fine aggregate and coarse aggregate respectively अब step 8 मा obtain actual amount of water to be added after making correction for water absorption by aggregate and the free moisture present. Last step ma cha find the required proportion of all the constituent and ingredients. As we know that हामीले मिक्स डिजाइन किन गर्छ भने प्रोपोर्सन्स पत्ता लगाउनु लागि हो यो सिमेन्टको वाटर सिमेन्ट रेसियो फाइन एग्रिगेट कोर्स एग्रिगेटको प्रोपोर्सन कति राख्ने त त्यसैको लागि हामीले मिक्स डिजाइन गर्ने हो र यो हामीले आईएस मेथडको यो स्टेप्सहरू भयो लास्ट स्टेप्समा त्यही प्रोपोर्सन निकाल्दिने हो कहिलेकाहीँ यही एमसीक्यू टेस्टहरूमा सोध्न सकिन्छ मिक्स डिजाइन किन गरिन्छ भने यही प्रोपोर्सन्स निकाल्नु लागि हो यही हाम्रो एन्सर हुन्छ त्यसको लागि अब हामीसँग क्वेसन छ अघि मैले क्वेसन हेराएको थिएँ यो क्वेसन डिजाइन अ कन्क्रिट मिक्स फर आरसीसी बाई युजिङ आईएस मेथड विथ फ्लोइङ डेटा एभाइलेबल अब के डेटा दिएको छ त हामीलाई दिएको छ कन्क्रिटको ग्रेड कति छ M30 छ एक्सपोजर कन्डिसन छ सिभियर नोमिनल एमएसए को फुल फर्म मैक्सिमम साइज अफ एग्रिगेट कति छ 20 mm छ सीए भनेको कोर्स एग्रिगेट कस्तो टाइपको छ राउन्डेड छ कि एंगुलर टाइप छ कि यहाँ हामीलाई एंगुलर टाइप दिएको छ स्यान्ड जोन 1 को छ वर्केबिलिटी 0.8 सीएफ भनेको कम्प्याक्सन फ्याक्टर सिमेन्ट ग्रेड कति छ सिमेन्टको ग्रेड 43 MPa छ 53 ग्रेडको पनि हुन्छ 33 ग्रेडको पनि हुन्छ यहाँ चाहिँ हामीलाई 43 MPa को दिएछ MPa और न्युटन पर mm स्क्वायरमा पनि यसलाई त्यो गर्न सकिन्छ त्यो नझुक्नु होला 43 यहाँ दिएको छ र स्पेसिफिक ग्राभिटी अफ सिमेन्ट फाइन एग्रिगेट कोर्स एग्रिगेट 3.15 2.5 एन्ड 2.5 रेस्पेक्टिभली दिएको छ अब हामीले स्टेप बाइ स्टेप यो सोल्भ गर्नुपर्छ फर्स्ट स्टेपमा हामीले क्यारेक्टरिस्टिक स्ट्रेन्थ युज गरेर टार्गेट स्ट्रेन्थ पत्ता लगाउनु पर्ने हुन्छ र क्यारेक्टरिस्टिक स्ट्रेन्थ हाम्रो भनेको यही 30 हुन्छ कन्क्रिटको ग्रेड कति हुन्छ 30 छ त्यो र क्यारेक्टरिस्टिक स्ट्रेन्थ पनि 30 हुन्छ र यो एफटी भनेको टार्गेट स्ट्रेन्थको फर्मुला हुन्छ एफसीके + 1.65 सिग्मा र मैले यो भन्दा अघिल्लो भिडियोमा पनि मैले एक्सप्लेन गरेको थिएँ जहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसनको भ्यालु कुन ग्रेडको लागि कति हुन्छ भनेर मैले त्यहाँ एक्सप्लेन गरेको थिएँ म एकचोटि फेरि रिपिट गरिदिन्छु फर M10 टु M15 सम्मको लागि 3.5 हुन्छ M20 टु 25 सम्मको लागि 4 हुन्छ त्यसैगरी M30 टु ग्रेटर मतलब 30 देखि त्यो भन्दा माथिसम्मको लागि कति लिन्छौं भने हामी 5 लिन्छौं यहाँ हाम्रो कति छ M30 छ त्यसैको लागि यहाँ 5 आएको सिग्माको भ्यालु र यो क्याल्कुलेसन गर्दाखेरि हाम्रो टार्गेट स्ट्रेन्थ कति आयो भने 38.25 MPa आयो स्टेप 1 यतिमा सकिन्छ
नेक्स्ट स्टेपमा हामीसँग छ डिटरमाइन द मिनिमम वाटर सिमेन्ट रेसियो एन्ड चेक फर द ड्युरेबिलिटी कन्डिसन। सिमेन्ट ग्रेड 43 MPa छ। अब यो सबै बुक्समा यस्तोहरू प्रोभाइडेड हुन्छ, त्यहाँबाट हेर्ने। यो आइएस कोड 456/2000 मा पनि छ। यो टेबल चाहिँ दुईटैमा छ र यो डिफ्रेन्ट बुक्सहरूमा एभाइलेबल छ, त्यहाँबाट प्रिन्ट गर्दा हुन्छ, चाहे बुकै रिफर गर्दा हुन्छ। मसँग अहिले यहाँ फोटोकपी छ। सिमेन्ट ग्रेड हामीसँग छ 43 MPa। अब फ्रम फिगर 2 यहाँबाट यो फिगर 1 यो फिगर 2 अब के भनेको छ, फ्रम फिगर 2 कम्प्रेसिभ स्ट्रेन्थ भर्सेस वाटर सिमेन्ट रेसियो। यो दुईटाको कर्भ छ। यो कम्प्रेसिभ स्ट्रेन्थ यहाँ वाइ एक्सिसमा छ भने पछाडि वाटर सिमेन्ट रेसियो एक्स एक्सिसमा छ। फर एक्सपेक्टेड 28 डेज कम्प्रेसिभ स्ट्रेन्थ अफ 43 MPa कर्भ 2 इज सिन, अथवा त्यो हेरिन्छ भनेको 43 MPa को लागि कर्भ 2 हेरिन्छ भनेको हो। त्यो कसरी मैले थाहा पाएँ भने पछाडि मैले यहाँ नोटमा पढेको छु। कर्भ 1 मा के भनेको छ, फर एक्सपेक्टेड 28 डेज कम्प्रेसिभ स्ट्रेन्थ अफ 33 एन्ड लेसर देन 43 न्युटन पर mm स्क्वायर को लागि कर्भ 1 यो कर्भ 1 हेरिन्छ। मैले अघि नै भनेको थिएँ 43 MPa और MPa लाई न्युटन पर mm स्क्वायरमा पनि त्यो लेख्न सकिन्छ। एउटै कुरो हो, कन्भर्जन गर्यो भने एउटै भ्यालु आउँछ। कर्भ 2 मा के भनेको छ भने फर एक्सपेक्टेड 28 डेज कम्प्रेसिभ स्ट्रेन्थ अफ 43 एन्ड स्मलर देन 53 न्युटन पर mm स्क्वायर। यसको भनाइ के हो भने 43 MPa र 53 भन्दा सानो को लागि कर्भ 2 हेरिन्छ भनेको हो। त्यसै गरी कर्भ 3 मा के छ, फर एक्सपेक्टेड 28 डेज कम्प्रेसिभ स्ट्रेन्थ अफ 53 न्युटन पर mm स्क्वायर एन्ड एबोभ। कर्भ 3 के को लागि हेरिन्छ भने 53 न्युटन पर mm स्क्वायर र त्योभन्दा बढीको लागि कर्भ 3 हेरिन्छ। अहिले हाम्रो कन्डिसनमा के छ, 43 MPa छ अथवा 43 न्युटन पर mm स्क्वायर छ। त्यसको लागि हामीले कर्भ 2 लाई रिफर गर्नुपर्ने हुन्छ। ल अब कर्भ 2 हेरौँ। नाउ वी हेभ FT इक्वल्स टु 38.25 MPa। तर हाम्रो क्यारेक्टरिस्टिक FT मिन्स टार्गेट स्ट्रेन्थ अहिले हाम्रो कति छ, 38.25 MPa छ। अब यहाँ 38.25 लगभग यहाँ आउँछ। यसलाई सिधा यहाँ कर्भ 2 मा तान्यो भने र यसलाई भर्टिकली डाउनवर्ड लग्यो भने लगभग 0.44 जति आउँछ, किनभने 0.4 र 0.45 को बिचमा यहाँ आउँछ र त्यसै कारण यो 0.44 हुन जान्छ। त्यसैबाट हामीले फ्री वाटर सिमेन्ट रेसियो हामीले यहाँबाट यो कर्भबाट पत्ता लगायौँ र कति आयो त 0.44 आयो। अब मैले यहाँ भनेको छ चेक फर द ड्युरेबिलिटी कन्डिसन। ड्युरेबिलिटी कन्डिसन कुनमा हुन्छ, टेबल 5 मा हुन्छ ड्युरेबिलिटी कन्डिसन। यहाँ एक्सपोजर हेर्नलाई भन्छ हो। एक्सपोजर हाम्रो के छ, सिभियर छ हो, एक्सपोजर कन्डिसन सिभियर। त्यसै कारण यहाँबाट यो टेबलमा हामीले यो हेर्नुपर्छ हो, थर्ड रो हेर्नुपर्छ हो। थर्ड रोमा अब हामीले यहाँ वाटर सिमेन्ट रेसियो यो टेबलबाट कति हुन्छ त्यो पत्ता लगाउन खोजेको होइन। सिभियर कन्डिसनमा हाम्रो प्लेन कन्क्रिट छ कि रेनफोर्स कन्क्रिट छ, यहाँ क्वेसनमा RCC भनेको छ हो। त्यसै भएर हामीले यहाँ रेनफोर्स्ड कन्क्रिटमा जानुपर्छ हो। सिभियरमा रेनफोर्स्डमा हामीले म्याक्सिमम फ्री वाटर सिमेन्ट रेसियो पत्ता लगाउन खोजेको हो। यहाँ यो टेबलबाट 0.45 आउँछ। म्याक्सिमममा वाटर सिमेन्ट रेसियो 0.45 हुन्छ। म्याक्सिमममा
यति हुन्छ। मिनिमममा त जति पनि हुनसक्छ नि। हाम्रो मिनिमममा कति आएको 0.44 आएको होइन, योभन्दा सानो आएको होइन। त्यसो भएर हामीले मिनिमम अफ 5/2 कन्डिसन्स लिने हो। त्यो लिँदाखेरि हाम्रो 0.44 आउँछ। त्यो भएर फाइनल वाटर सिमेन्ट रेसियो यति भयो। स्टेप 2 यतिमा सकिन्छ। अब हामी स्टेप 3 मा जाउँ। स्टेप 3 मा के छ, डिटरमाइन द एमाउन्ट अफ इन्ट्र्याप्ड एयर फर द म्याक्सिमम साइज अफ एग्रिगेट। अब म्याक्सिमम फर द म्याक्सिमम साइज अफ एग्रिगेट इन्ट्र्याप्ड एयर कति छ त? वी हेभ म्याक्सिमम साइज अफ एग्रिगेट इक्वल्स टु 20 mm। म्याक्सिमम साइज अफ एग्रिगेट 20 mm छ। त्यसको लागि यो पत्ता लगाउन लागि, इन्ट्र्याप्ड एयर पत्ता लगाउन लागि हामीले टेबल 2 मा जानुपर्छ। टेबल 2 यहाँ छ। टेबल 2 के को रिलेसन हो? रिलेसन बिट्विन इन्ट्र्याप्ड एयर एन्ड द म्याक्सिमम साइज अफ एग्रिगेट। हाम्रो म्याक्सिमम साइज अफ एग्रिगेट 20 छ। त्यसो कारण यसको करस्पोन्डिङ भ्यालु हाम्रो कति भयो? इन्ट्र्याप्ड एयरको 2% भयो। 2% भन्नाले कति जनाउँछ? बाई भोल्युम कति जनाउँछ भने भोल्युम अफ इन्ट्र्याप्ड एयर इक्वल्स टु 2/100 इन्टु 1 मिटर क्युब अफ एग्रिगेट। मतलब 1 मिटर क्युब अफ एग्रिगेटमा कति इन्ट्र्याप्ड एयर छ भने 0.02 मिटर क्युब अफ कन्क्रिट। यहाँ छ 1 मिटर क्युबमा 2% भन्नाले 0.02 मिटर क्युब अफ कन्क्रिट इन्ट्र्याप्ड एयर छ भन्न खोजेको हो। अब स्टेप 4, द वाटर कन्टेन्ट एन्ड द पर्सेन्टेज अफ sand are selected based on the water cement ratio, workability and the maximum size of aggregate. Water content and the percentage of sand are selected based on the water cement ratio, workability and maximum size of aggregate. भन्नाले हामीलाई यहाँ वाटर कन्टेन्ट कति छ र पर्सेन्टेज स्यान्ड कति छ त्यो पत्ता लगाउनु पर्यो हैन। त्यसैले हामीले कहाँ जानुपर्छ भने IS 383 1970 मा जानुपर्छ। त्यो कहाँ छ? IS 383 1970। हो यो सबै पढ्दाखेरि एकचोटि पढ्नु त। यो सबै पढ्दाखेरि के पत्ता लाग्छ भने up to 33 MPa water cement ratio 0.6 and compaction factor 0.8। यो कन्डिसनको लागि मात्र यो टेबल छ। मतलब अप टु 35 MPa, तर हाम्रो कति छ? 30 MPa। हामीले के त्यहाँ एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। हामीले अघि नै त्यो स्टेप्समा हामीले पढेको थियौँ नि, एडजस्टमेन्ट गर्नुपर्छ भनेर। हो यसको लागि एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। फ्रम IS 383 1970 अप टु M35 हैन, मैले यही लेखेको छु हैन। M35 वाटर सिमेन्ट रेसियो इक्वल्स टु 0.6, compaction factor equals to 0.8 and the approximate slump equals to 30 mm। यही छ approximate slump equals to 30 mm and for the maximum size of aggregate 20 mm। हाम्रो maximum size of aggregate कति छ? 20 mm। 20 mm को लागि वाटर कन्टेन्ट कति हुन्छ रे? 186 kg पर मिटर क्युब हैन। पर क्युबिक मिटर भनेको छ नि अफ कङ्क्रिट, केजी पर मिटर क्युब भयो हैन। एन्ड भोल्युम अफ एग्रिगेट यहाँ लेखेको छ स्यान्ड एज पर्सेन्ट अफ टोटल एग्रिगेट बाई एब्सोल्युट भोल्युम। भन्नाले यो भोल्युम अफ एग्रिगेट कति छ? टोटल 35। यहाँ 35 छ हैन, 20 को लागि 35% अफ द टोटल एग्रिगेट। बट according to the question we require water content and the volume of fine aggregate for M30। M30 को लागि क्वेसनको अनुसार हामीलाई चाहिएको हो हैन। सो एडजस्टमेन्ट सुड बी डन। एडजस्टमेन्ट कुन स्टेपमा गरिन्छ भने नेक्स्ट स्टेपमा, स्टेप 5 मा गरिन्छ। मैले अघि नै हेराएको थिएँ। मेक द एडजस्टमेन्ट इन द वाटर कन्टेन्ट एन्ड द पर्सेन्टेज अफ द फाइन एग्रिगेट फर द अदर कन्डिसन्स। करेक्सनको लागि हामीले यो टेबल हेरिन्छ हैन। यहाँ के छ? एडजस्टमेन्ट फर द वाटर content and the percentage of the sand in the total aggregate, adjustment of the values in the water content and the sand percentage for other conditions,
change in conditions stipulated for tables, adjustment required in water content, percentage sand in the total aggregate. हामीले यो दुईटाको लागि एडजस्टमेन्ट गरिन्छ र यो क्राइटेरियाहरू हेरेर हामीले एडजस्टमेन्ट गर्नुपर्छ। फर्स्ट क्राइटेरिया के छ भने फर स्यान्ड कन्फर्मिङ टु द ग्रेडिङ जोन फर्स्ट, जोन थर्ड और जोन फोर्थ अफ टेबल 4 IS 383 1979 यो टेबलको लागि हैन, यो टेबलबाट जुन भ्यालुहरू आएको हुन्छ त्यहाँबाट एडजस्टमेन्ट गर्नको लागि हाम्रो क्वेसन अनुसार स्यान्डको जोन के छ अरे, जोन फर्स्ट छ हैन। सेकेन्ड क्राइटेरियामा इन्क्रिज और डिक्रिज इन द भ्याल्युज अफ कम्प्याक्टिङ फ्याक्टर बाई 0.1 इच 0.05 इन्क्रिज और डिक्रिज इन वाटर कन्टेन्ट रेसियो फर राउन्डेड एग्रिगेट। फर्स्टको लागि फर्स्ट क्राइटेरियाको लागि वाटर कन्टेन्ट 0 एडजस्टमेन्ट केही गर्नु पर्दैन वाटर कन्टेन्टको लागि। तर स्यान्डको लागि जोन फर्स्टको लागि त्यहाँ जोड्ने 1.5% पर्सेन्टेज स्यान्ड इन टोटल एग्रिगेटमा यति पर्सेन्ट जोड्ने भनेको हो। जोन थर्डको लागि -1.5%, जोन फोर्थको लागि -3%, इन्क्रिज और डिक्रिज इन द भ्याल्यु अफ कम्प्याक्टिङ फ्याक्टर बाई 0.1 वाटर कन्टेन्टको लागि +-3%, स्यान्डमा 0 केही गर्नु पर्दैन। त्यस्तै इज 0.05 इन्क्रिज और डिक्रिज इन वाटर सिमेन्ट रेसियोमा केही एडजस्टमेन्ट गर्नु पर्दैन। तर स्यान्डको लागि +-1%, राउन्डेड एग्रिगेटको लागि -15 kg, स्यान्डको लागि -7%। तर हाम्रो यसले क्वेसन अनुसार राउन्डेड एग्रिगेट छैन। हाम्रो कुन एग्रिगेट छ, एङ्गुलर टाइप छ हैन, राउन्डेड छैन नि। यसमा पनि हामीले के गर्नु पर्दैन। र अब टेबलमा जाउँ। एडजस्टमेन्ट फर द स्यान्ड जोन, यसमा त जोनहरू छ नि, जोन फर्स्ट, जोन थर्ड, जोन फोर्थ, हाम्रो जोन 1 छ। कन्डिसन एज पर क्वेसन, हाम्रो क्वेसन अनुसार कन्डिसन के छ, जोन फर्स्ट छ त्यो लेखेको छु। एडजस्टमेन्ट इन द वाटर कन्टेन्ट यहाँ केही गर भनेको छैन नि, गर्नु पर्दैन। एडजस्टमेन्ट इन द पर्सेन्टेज अफ द स्यान्ड, जोन फर्स्ट छ, जोन फर्स्टको लागि के छ +1.5%, फर जोन 1 यहाँ भनेको छ त्यही गरेको छु। अब सेकेन्डमा कम्प्याक्सन फ्याक्टर के हो त, वर्कएबिलिटी हो हैन। वर्कएबिलिटी कति दिएको छ क्वेसनको अनुसार 0.8 CF। एडजस्टमेन्ट गर्नुपर्छ परेन नि, किनभने यो टेबल चाहिँ 0.8 को लागि नै हो। हामीलाई दिएको कति छ, 0.8 नै छ, गर्नु पर्यो परेन। स्यान्डको लागि नो एडजस्टमेन्ट रिक्वायर्ड, यहाँ छ 0। इच 0.05 इन्क्रिज और डिक्रिज इन द वाटर सिमेन्ट रेसियो। अहिले हाम्रो वाटर सिमेन्ट रेसियो कति छ, 0.44। यो टेबलको अनुसार कति हुनुपर्छ, 0.6। यो कति टाइम्स मतलब कति 0.05 टाइम्सले घटेको छ त, 0.6 हुनु पर्थ्यो हैन। तर कति छ, 0.6 भन्दा कम छ, 0.44 छ। यसको मतलब घटेको छ, माइनस साइन त्यतिकै आइहाल्यो। र कति 0.05 टाइम्सले घटेको छ त, यो भनेको यहाँ यसरी निस्किन्छ, के अरे 0.6 - 0.44 डिभाइडेड बाई 0.05, त्यति टाइम्सले डिक्रिज भएको छ। र त्यसमा जतिचोटि 0.05 टाइम्सले इन्क्रिज और डिक्रिज हुन्छ त्यसमा +-1% गर भनेको छ। भनेपछि यहाँबाट जति टाइम्स आउँछ हाम्रो घटेको छ, त्यही भएर -1% टाइम्स मल्टिप्लाई गर्ने। अनि यहाँबाट 3.2 टाइम्स आयो इन्टु -1% इक्वल्स टु -3.2% आयो। यहाँ यति एडजस्टमेन्ट गर्नुपर्छ। अब एग्रिगेट सेप, यो फोर्थ क्राइटेरिया भनेको त एग्रिगेट सेप नै भन्न खोज्या हो हैन। एग्रिगेट सेप यहाँ राउन्डेडको लागि मात्र गर्नुपर्छ। राउन्डेड भयो भने वाटर कन्टेन्टमा -15 kg गर्नु पर्यो र स्यान्डमा -7% गर्नु पर्यो। तर हाम्रो अहिले एङ्गुलर टाइपको छ, त्यसैले केही गर्नु परेन दुईटामा। भनेपछि यो टेबल अनुसार यति काम गर्नुपर्छ। र वाटर कन्टेन्टको लागि कुनै पनि क्राइटेरियाहरूमा एडजस्टमेन्ट गर्नु परेन। तर स्यान्डको लागि
यो दुईटा क्राइटेरियामा गर्नु पर्यो र आफ्टर एडजस्टमेन्ट गरिसके पछाडि वाटर कन्टेन्ट के पाइयो भने जति यो टेबल अनुसारबाट आयो टेबलकोबाट आयो त्यति नै हुन्छ। तर पर्सेन्टेज अफ द स्यान्ड इन द टोटल एग्रिगेट त्यसमा के गर्नु पर्यो भने 35% टेबलबाट आएको थियो, त्यसमा यहाँ 1.5 यहाँ जोड्नु पर्यो, यहाँ माइनस छ माइनस 3.2% घटाउनु पर्यो। त्यो गर्दाखेरि एडजस्टमेन्ट गरेर पछाडि 33.3% हाम्रो पर्सेन्टेज अफ द स्यान्ड इन द टोटल एग्रिगेट आयो। अब नेक्स्ट स्टेप 6मा के छ, डिटरमाइन द सिमेन्ट कन्टेन्ट फर वाटर सिमेन्ट रेसियो एन्ड फाइनल वाटर कन्टेन्ट आफ्टर एडजस्टमेन्ट एन्ड चेक फर द ड्युरेबिलिटी कन्डिसन। आफ्टर एडजस्टमेन्टबाट के वाटर सिमेन्ट रेसियो कति आयो त 0.44 आयो, वाटर कन्टेन्ट पनि आएको छ 186, भनेपछि वाटरको ठाउँमा 186 डिभाइड बाई सी इक्वल्स टु 0.4। यसलाई सिम्प्लिफाई गर्दाखेरि सी इक्वल्स टु मतलब सिमेन्ट कन्टेन्ट इक्वल्स टु कति आयो भने 422.727 केजी पर मिटर क्युब आयो। अब यसलाई हामीले ड्युरेबिलिटी कन्डिसनमा चेक गर्नुपर्छ। ड्युरेबिलिटी कन्डिसन्सको लागि फेरि यही टेबल हेर्ने, टेबल 5 हेर्ने। टेबल 5 मा हाम्रो सिभियर कन्डिसन थियो आरसिसी कन्क्रिट छ, त्यसको लागि यहाँ जाँदाखेरि यो मिनिमम सिमेन्ट कन्टेन्ट केजी पर मिटर क्युबमा कति छ त 320 केजी पर मिटर क्युब मैले यहाँ लेखेको छु। यो भनेको मिनिमममा 1 मिटर क्युबमा 320 केजी हुनुपर्छ सिमेन्टको कन्टेन्ट, म्याक्सिमममा त जति पनि हुनसक्छ नि। त्यही भएर म्याक्सिमम अफ एबोभ टु कन्डिसन्स कति छ त 422.727 केजी पर मिटर क्युब छ, त्यही हाम्रो सिमेन्ट कन्टेन्ट हुन्छ। स्टेप 7मा के छ, डिटरमाइन द क्वान्टिटी अफ द कोर्स एन्ड द फाइन एग्रिगेट फ्रम दिज इक्वेसन्स। यो इक्वेसन्स मैले अघि नै त्यो स्टेपसम्म मैले एक्सप्लेन गरेको थिएँ। टोटल भल्युम कति छ त, टोटल भल्युम त 1 छ र त्यसमा 0.02 के छ इन्ट्र्याप्ड एयर थियो, त्यसैले हामीले के गर्यो भने 1 मा त्यो इन्ट्र्याप्ड एयर घटाइदिए इक्वल्स टु वाटर कन्टेन्ट हाम्रो कति आयो 186 केजी पर मिटर क्युब छ, त्यहाँबाट यो लेखिएको हो। सिमेन्ट कन्टेन्ट भनेको 422.727 बाई स्पेसिफिक ग्राभिटी अफ द सिमेन्ट भनेको 3.15 छ, प्लस 1 बाई यो पी भनेको यहाँ 0.333 आउँछ। यो कसरी आयो त, यहाँ छ पर्सेन्टेज अफ द स्यान्ड इन द टोटल एग्रिगेट, त्यो भनेको 80% हो, र यो पी भनेको फाइन एग्रिगेट र टोटल एग्रिगेटको के हो रेसियो, त्यो गर्दाखेरि 0.333 आयो। यसलाई यो 80% छ, यसलाई 100 ले डिभाइड गरिदियो भने यति आउँछ, त्यही हो रेसियो अफ फाइन एग्रिगेट टु द टोटल एग्रिगेट। यो मल्टिप्लाई इन्टु यो एफए भनेको फाइन एग्रिगेटको कन्टेन्ट डिभाइडेड बाई स्पेसिफिक ग्राभिटी अफ द फाइन एग्रिगेट 2.5 इक्वल्स इन्टु 1/1000। यो दिएको छ क्वेसनमै, दिएको छैन भने आफैले यो याद गर्नुपर्छ। त्यति फाइन एग्रिगेटको स्पेसिफिक ग्राभिटी यति हुन्छ। त्यो सिम्प्लिफाई गर्दाखेरि अब हाम्रो कति आयो भने फाइन एग्रिगेटको कन्टेन्ट 549.284 केजी पर मिटर क्युब आयो। फर कोर्स एग्रिगेट अरू सब सेम छ, यो सेम छ होइन। अब फरक यहाँ छ 1/1 माइनस पी, 1/1 माइनस यो पी भनेको त त्यही हो फाइन एग्रिगेट र टोटल एग्रिगेटको रेसियो त्यति नै छ, 1 माइनस त्यो भयो, र सी भनेको कोर्स एग्रिगेटको कन्टेन्ट डिभाइडेड बाई 2.5 यो पनि दिएकै छ क्वेसनमा बाई 1/1000। सिम्प्लिफाई गर्दाखेरि यो 1100.218 केजी पर मिटर क्युब आयो। अब स्टेप 8 मा के छ, obtain actual amount of water to be added after making correction for water absorption by aggregate and free moisture present। हामीले त एक्चुअल एमाउन्ट अफ वाटर अलरेडी अब्टेन गरिसकेका छ होइन, त्यसै कारण यो स्टेप 8 गर्नु पर्दैन, नट रिक्वायर्ड। स्टेप 9 find the required proportion of all the constituent and the ingredients भनेपछि
यो इन्ग्रिडियन्ट्सको प्रोपोर्सन यसरी लेख्ने चलन छ। सिमेन्ट इज टु फाइन एग्रिगेट इज टु कोर्स एग्रिगेट स्ल्यास वाटर सिमेन्ट रेसियो, यो यति यति आएको छ। यो सबैलाई यतिले डिभाइड गरिदियो भने यसलाई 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 यसैले नै डिभाइड गर्यो भने 1 आउँछ, यसलाई यति गर्यो भने यति यति त आउँछ। यो त जस्ताको त्यस्तै छ। हामीले यही फाइन्ड आउट गर्नुपर्ने छ। मिक्स डिजाइन गर्नुको मेन अब्जेक्टिभ नै यो निकाल्नु हो। र यतिमै यो हिसाब र यस्तो कन्सेप्ट मैले सबै एक्सप्लेन गरेर सकिन्छ। र तपाईहरु काम अब भयो, यो मैले पढाएको जति एकचोटि आफैले गर्ने र केही फर्दर केही क्वेरी छ भने कमेन्ट बक्समा क्वेसन आफ्नो हाल्ने, म सकेसम्म रिप्लाई गर्न गर्छु पनि। र लाइक शेयर कमेन्ट र सब्सक्राइब गर्न एकदमै नभुल्ने। धन्यवाद।